नमस्कार। रेडियो पत्रिका पद्धतिमा तपाईलाई स्वागत छ। म रबिन र म जुनु। अकाउन्टेबिलिटी ल्याब र दिनेश एफएमले संयुक्त रूपमा उत्पादन गरेको रेडियो पत्रिका पद्धति सबैका लागि संरचना निर्माणमा सघाउ पुर्याउने एउटा अभियान हो। सक्रिय नागरिक, जिम्मेवार नेतृत्व अनि जवाबदेही संरचना निर्माणमा केन्द्रित रहेर हामी यो कार्यक्रम तयार पार्छौं। रेडियो पत्रिका पद्धति तपाईले हरेक शनिबार बिहान 7 देखि 7:30 बजेसम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश एफएम को वेबसाइट dineshkhabar.com र दिनेश एफएम को फेसबुक पेज दिनेश खबर मार्फत सुन्न सक्नुहुन्छ। र यस कार्यक्रमको पुनः प्रसारण तपाईले आइतबार राति 9 देखि 9:30 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम पद्धति कोरोना महामारीले पारेको प्रभाव सम्बोधनमा नागरिक र नेतृत्व बीच सहकार्यको सेतु पहिलाउने अभियान हो। कोरोना महामारीका कारण नागरिकमा परेको असरलाई 3 तहमा रहेका सरकारहरूले कसरी सम्बोधन गरिरहेका छन्, त्यसबारे नागरिकहरू के भन्छन्। स्थानीय तह मार्फत गाउँ गाउँमा पुगेको सरकारले नागरिकका आवश्यकतामा कस्तो भूमिका खेलिरहेको छ। कोरोनाको प्रभाव सम्बोधनमा सरकारले गरेको खर्चबाट नागरिकले कस्तो अनुभूति गरिरहेका छन्। रेडियो कार्यक्रम पद्धति यिनै प्रश्नहरूको जवाफमा केन्द्रित रहनेछ। आज कार्यक्रमको चौथो अङ्कमा हामी सुदूरपश्चिम प्रदेश र यहाँका स्थानीय तहहरूमा कोरोना संक्रमितका लागि के कस्ता सुविधा तथा स्वास्थ्य सम्बन्धी संरचनाहरू छन् र नागरिकले प्राप्त गर्नुपर्ने स्वास्थ्य सुविधामा ती संरचनाहरूले कस्तो प्रभाव पारेका छन् भन्ने विषयमा केन्द्रित हुनेछौं। रेडियो पत्रिका पद्धतिभित्र आज कोभिड सन्देश, रोचक प्रसङ्ग, विश्लेषणात्मक रिपोर्ट, नेतृत्व संवाद अन्तर्गत सुदूरपश्चिम प्रदेश र यहाँका स्थानीय तहहरूमा कोरोना संक्रमितका लागि उपलब्ध सेवा सुविधा तथा स्वास्थ्य सम्बन्धी संरचनाहरूका बारेमा सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीसँग गरिएको कुराकानीका साथमा नागरिकका आवाज राख्नेछौँ। रेडियो पत्रिका पद्धति सुरु गरौँ कोभिड सन्देशबाट। रबिन, म सुरुमा सुदूरपश्चिम प्रदेशमा पछिल्लो कोरोना अपडेटको बारेमा पहिलो सन्देश यहाँ भनिरहेको छु। पहिलो विवरण यस अनुसार रहेको छ। सुदूरपश्चिममा बिहिबारसम्म कोरोना संक्रमितको संख्या 14,223 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 12,139 जनाले कोरोना जितेका छन् भने 74 जनाको मृत्यु भएको छ। त्यसैगरी अर्को एउटा कोभिड सन्देश मसँग रहेको छ। सरकारले कोरोना भाइरस संक्रमणको हटस्पट सहित शहरी क्षेत्रमा एन्टिजेन परीक्षण गर्ने भएको छ। पहिलो चरणमा बढी संक्रमण देखिएका शहरी क्षेत्रमा 3 लाख जनाको परीक्षण गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै सुदूरपश्चिममा पनि 4 वटा जिल्लाहरूमा कैलाली, डोटी, अछाम र कञ्चनपुरमा एन्टिजेन विधिबाट कोरोना परीक्षण हुने भएको छ। एन्टिजेन परीक्षणका लागि नाक अनि घाँटीबाट स्वाब लिइन्छ र स्वाबमा भाइरसको मात्रा धेरै भए मात्रै संक्रमण भएको देखिन्छ। परीक्षणबाट शरीरमा कोरोना भाइरसको प्रोटिन पत्ता लगाउन सकिन्छ। एन्टिजेन परीक्षणले सक्रिय संक्रमणको अवस्थालाई सङ्केत गर्छ र यो विधिमा प्रयोगशालाको चाहिँ आवश्यकता पर्दैन। यस्तै अर्को खबरमा कोरोना भाइरस महामारी फैलिएको भए पनि यसपालि अघिल्लो वर्षको तुलनामा झण्डै 11% विप्रेषण वृद्धि भएको तथ्याङ्कले देखाएको छ। यसबाट वैदेशिक रोजगारीको क्षेत्र तत्काल कोभिड-19 को ठूलो जोखिममा नरहेको संकेत देखिएको अधिकारी तथा विज्ञहरूको धारणा रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2077-78 को पहिलो 5 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 10.9% विप्रेषण आप्रवाह वृद्धि भएको प्रतिवेदन बुधबार सार्वजनिक गरेको थियो। उक्त प्रतिवेदनका अनुसार 5 महिनामा नेपालमा प्राप्त रेमिट्यान्स 416 अर्ब 81 करोड रुपियाँ पुगेको छ। कोरोना भाइरसको महामारी देखा परे यता झण्डै 1,97,000 नेपाली कामदार विभिन्न देशबाट फर्किएको वा उनीहरूको उद्धार गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। यो कोभिड सन्देशपछि कार्यक्रममा अब प्रस्तुत छ कोभिडसँग सम्बन्धित केही रोचक प्रसङ्गहरू। यस स्तम्भमा हामी कोभिडसँग सम्बन्धित संसारैभरिका केही रोचक अभ्यास, अनुभव र घटनाहरू प्रस्तुत गर्छौं। चीनिया विज्ञहरूको एउटा टोलीले सन् 2020 भन्दा 2021 मा संसारमा कोरोना भाइरसको प्रभाव बढी पर्ने चेतावनी दिएको छ।
चीनको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDC, चीनिया जनमुक्ति सेना र सार्वजनिक स्वास्थ्य अनुसन्धान इन्स्टिच्युटका विज्ञहरूको अनुसन्धानले आउने मार्चको सुरुसम्म कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 50 लाख पुग्ने देखाएको छ। अहिले संसारभरि कोरोनाबाट 20 लाख मानिसको मृत्यु भएको छ। CDCको अनुसन्धान अनुसार मार्चको सुरुसम्म 17 करोड़ संक्रमित हुन सक्नेछन्। सबैभन्दा खराब अवस्थामा अमेरिकामा 3 करोड़ मानिस संक्रमित हुन सक्छन् भने त्यसपछि भारतमा 1 करोड़ 55 लाख, ब्राजिलमा 1 करोड़ 50 लाख र रुसमा 60 लाख मानिस संक्रमित हुन सक्छन् भन्ने अनुसन्धानमा उल्लेख गरिएको छ। सबैभन्दा धेरै संक्रमित भएका यी 4 देशमा मृत्युदर के हुन्छ भन्ने बारे भने अनुसन्धान रिपोर्टमा उल्लेख गरिएको छैन। एकपटक कोरोना भाइरसबाट संक्रमित भएको व्यक्ति कम्तीमा अर्को 5 महिनासम्म संक्रमण हुनबाट बच्ने पब्लिक हेल्थ इङ्ल्यान्डको एउटा अध्ययनले देखाएको छ। वैज्ञानिकहरूले कोरोना भाइरस संक्रमण हुने सम्भावना कहिले संक्रमण नभएका व्यक्तिको दाँजोमा एकपटक संक्रमित भएको व्यक्तिलाई 83% कम हुने पत्ता लगाएका छन्। तर विज्ञहरूले कोरोना भाइरसको संक्रमण दोहोर्याएर हुन सक्ने र अरूलाई सार्न सक्ने सम्भावना रहेको बताएका छन्। यो अध्ययन सन् 2020 को जुनदेखि नोभेम्बरसम्म युकेका झण्डै 21,000 स्वास्थ्यकर्मीलाई कोरोना भाइरस संक्रमण भएको हेर्न गरिएको नियमित परीक्षणको नतिजामा आधारित छ। तीमध्ये पहिले संक्रमण नभएका व्यक्तिहरूमध्ये 318 जनालाई संक्रमण भएको र संक्रमित भएर निको भएका 6,614 मध्ये 44 जनालाई मात्र फेरि संक्रमण भएको थियो। यी रोचक प्रसङ्गहरूपछि रेडियो पत्रिका पद्धतिमा अब प्रस्तुत छ रेडियो रिपोर्ट। संसारमा एकाएक देखिएको कोरोना महामारीपछि स्वास्थ्य क्षेत्रमा पहिलेदेखि नै पछाडि रहेको सुदूरपश्चिम प्रदेशमा कोरोना महामारीसँग जुझ्न आवश्यक स्वास्थ्य संरचना र स्वास्थ्यमा काम गर्ने जनशक्तिको अभावमा सुरुका दिनहरूमा झन समस्या सिर्जना भयो। तर बिस्तारै संघ, प्रदेश र स्थानीय सरकारको पहलमा प्रदेशभर कोविड महामारीसँग जुझ्न विभिन्न संरचनाहरू बन्न र थपिन थाले भने प्रदेशभर विभिन्न अस्पतालहरू र स्वास्थ्य केन्द्रहरूमा अस्थायी रूपमा भए पनि जनशक्ति भर्नाका कामहरू हुन थाले। हाल यस प्रदेशमा सेती, महाकाली र टिकापुर अस्पतालमा कोविड विशेष अस्पतालहरू सञ्चालनमा रहेका छन् भने प्रदेशका अन्य सरकारी जिल्ला अस्पतालहरूमा समेत कोविडका बिरामीहरूको उपचार हुने गर्दछ। प्रदेशभरिका अस्पतालहरूमा हाल 27 बेडको आइसियू र 23 भेन्टिलेटर रहेका छन्। यस्तै प्रदेशमा कैलाली, डोटी, डडेलधुरा, अछाम, बझाङ र बैतडी गरी जम्मा 6 ठाउँमा PCR विधिबाट कोरोना परीक्षणको सुविधा रहेको छ र कञ्चनपुरको महाकाली अस्पतालमा भने PCR मेसिन भए तापनि अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। अहिले प्रदेशका 4 जिल्लाहरू कैलाली, डोटी, अछाम र कञ्चनपुरमा एन्टिजेन परीक्षण मार्फत कोरोना जाँच गर्न शुरूआत गरिएको छ। सुदूरपश्चिम प्रदेशमा कोविड सम्बन्धी स्वास्थ्य संरचनाहरूका बारेमा बताउँदै सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी, सेवा सुविधाको हकमा मान्छेहरूलाई बाहिरबाट आउने, खास गरी सुरुमा क्वारेन्टाइनमा बसाउने, त्यस्तो लक्षण भयो भने आइसोलेसनमा राख्ने, नमुना सङ्कलन गरेर जाँच गर्न, अनि त्यसपछि बिस्तारै प्रदेश तहमै PCR मसिनको स्थापना हुनु। सुरुमा चाहिँ RDT-बाट जाँच गर्दैको थियो, त्यसपछि हेलिकप्टर माध्यमबाट नमुना सङ्कलन काठमाडौँ पठाइयो। प्रयोगशाला प्रदेशमा विस्तार गरियो, 6 ठाउँमा सञ्चालनमा छ। त्यसपछि अब कोभिड अस्पतालहरू थपियो, सेती प्रादेशिकमा, महाकालीमा र टिकापुरमा भने प्रदेशभित्र रहेका सबै अस्पतालहरूमा चाहिँ आइसोलेसन थपियो। भेन्टिलेटर लगायतका अन्य आवश्यक पर्ने सामग्रीहरू सबै अस्पतालहरू पुर्याउने प्रयास गरिएको छ। अहिले नयाँ भनेको चाहिँ यो प्रदेशमा एन्टिजेन टेस्ट जुन चाहिँ आधा घण्टाभित्र रिपोर्ट देखाउन सक्छ हुन नयाँ जाँचको चाहिँ सुरुवात गरिपरि यो हप्तादेखि सुरु भएको छ। सुदूरपश्चिम प्रदेशमा कोविडसँग जुझ्न अहिलेको अवस्थामा न त पर्याप्त स्वास्थ्य संरचना नै छन्, न त आवश्यक जनशक्ति नै। वर्षौंदेखि स्वास्थ्यमा कार्यरत जनशक्तिको अभावमा जुधिरहेको सुदूरपश्चिम प्रदेशमा हाल 69% चिकित्सकको दरबन्दी रिक्त रहेको छ। डोटी, अछाम, बाजुरा लगायतका जिल्लामा विशेषज्ञ चिकित्सकको दरबन्दी रहे पनि चिकित्सक छैनन्। यस प्रदेशमा हाल 134 जना चिकित्सकको दरबन्दी रहे पनि जम्मा 41 जनाको मात्रै पदपूर्ति हुन सकेको छ भने
स्टाफ नर्सको 41%, एचएको 19% र एएनएमको 14% दरबन्दी रिक्त रहेको छ। यसरी स्वास्थ्यमा कार्यरत जनशक्तिको अभावमा एकातिर प्रदेशका विभिन्न अस्पतालका स्वास्थ्य उपकरणहरू समेत थन्क्याएर राख्नु परेको छ भने अर्कोतर्फ आईसीयू भेन्टिलेटरहरूको अभावमा कोभिडका बिरामीहरूको उपचारमा समस्या आएको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ। क्रिटिकल केसहरू बढी आइरहेको परिप्रेक्ष्यमा चाहिँ कहिलेकाहीँ अब हटेज भएको चाहिँ हुन्छ। टोटल भेन्टिलेटर संख्या चाहिँ 11 हो। 5वटा चाहिँ हाम्रो जनरल आईसीयूमा जडान भएको छ। अनि कोभिडकै लागि भनेर एउटा हामीले छुट्याएका छौँ। कछुवा गतिमा बनिरहेको स्वास्थ्य संरचना र स्वास्थ्यमा कार्यरत जनशक्तिको अभावका बावजुद अहिलेसम्म यस प्रदेशमा कोरोना संक्रमणको दर नियन्त्रित जस्तो देखिए पनि पछिल्लो समय संसारमा देखिएको कोरोनाको दोस्रो लहर नेपालमा भित्रिए सुदूरपश्चिम प्रदेश पनि त्यसबाट नराम्रोसँग प्रभावित हुने देखिन्छ। त्यसैले कोरोनाको दोस्रो लहरसँग जुझ्न सम्बन्धित सरोकारवालाहरू समयमै सचेत हुन आवश्यक देखिन्छ। रेडियो पत्रिका पद्धतिमा अब प्रस्तुत छ नेतृत्व संवाद। नेतृत्व संवादमा आज हामीले सुदूरपश्चिम प्रदेश र यहाँका स्थानीय तहहरूमा कोरोना संक्रमितहरूका लागि उपलब्ध सेवा सुविधा तथा स्वास्थ्य सम्बन्धी संरचनाहरूका बारेमा सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीसँग कुराकानी गरेका छौं। प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितहरूका लागि के कस्ता सुविधा अनि स्वास्थ्य संरचनाहरू छन् अहिलेको अवस्थामा? अब स्वास्थ्य संरचनाहरूमा चाहिँ सुदूरपश्चिममा सेती प्रादेशिक अस्पतालदेखि गाउँ तहसम्म स्वास्थ्य चौकीसम्म छ। अब सेवा सुविधाको हकमा मान्छेहरूलाई बाहिरबाट आउने, खास गरी सुरुमा क्वारेन्टाइनमा बसाउने, त्यस्तो लक्षण भयो भने आइसोलेसनमा राख्ने, नमुना सङ्कलन गरेर जाँच गर्न, अनि त्यसपछि बिस्तारै प्रदेश तहमै पिसिआर मसिनको स्थापना हुनु। सुरुमा चाहिँ आरडिटीबाट जाँच गर्दैको थियो, त्यसपछि हेलिकप्टर माध्यमबाट नमुना सङ्कलन काठमाडौँ पठाइयो। प्रयोगशाला प्रदेशमा विस्तार गरियो, 6 ठाउँमा सञ्चालनमा छ। त्यसपछि अब कोभिड अस्पतालहरू थपियो सेती प्रादेशिकमा, महाकालीमा र टिकापुरमा भन्ने प्रदेशभित्र रहेका सबै अस्पतालहरूमा चाहिँ आइसोलेसन थपियो। भेन्टिलेटर लगायतका अन्य आवश्यक पर्ने सामग्रीहरू सबै अस्पतालहरू पुर्याउने प्रयास गरिएको छ। अहिले नयाँ भनेको चाहिँ यो प्रदेशमा एन्टिजेन टेस्ट जुन चाहिँ आधा घन्टाभित्र रिपोर्ट देखाउन सक्छ भनेर नयाँ जाँचको चाहिँ सुरुवात गरिपरि यो हप्तादेखि सुरु भएको छ। अब खास गरी 4वटा जिल्लालाई त्यसमा फोकस गर्ने भनेको छ। कैलाली, डोटी, अछाम र कञ्चनपुर। यो चाहिँ झन्नै एउटा एन्टिजेन भनेको एन्टिबाट हुने छ र यसले चाहिँ आधा घन्टामा रिपोर्ट दिन्छ र जुन समुदाय तहमा फैलिएको नफैलिएको भन्ने थुप्रै कुराहरू यसबाट पत्ता लगाउन सकिने भएर अहिले चाहिँ हामी एउटा अर्को जाँचको प्रयास अहिले गरिरहेका छौँ। करिब यो 2 दिन अगाडिदेखि सुरु भइसकेको छ 4वटा जिल्लाहरूमा। यो हजुरले जुन भन्नुभयो नि नयाँ प्रविधि एन्टिजिनको सुरुवात भएको छ 4वटा जिल्लाहरूमा, यो परीक्षणका लागि कति प्रभावकारी र कति यो विश्वसनीय मानिन्छ खास भन्ने हो भने? संसारका सबै देशले यसलाई प्रयोग गरेका छन्। अब हरेक कुरामा विश्वास गर्नुपर्छ। अविश्वासमा विश्वास गर्न थाल्यो भने त कहिले सम्भव हुँदैन। होइन, वैज्ञानिक रूपले मान्यता छ, त्यो हिसाबले मानिन्छ तर कति बेला कसलाई जाँच गर्ने भन्ने कुरा अहिले चाहिँ अब समुदाय स्तरमा छिटोभन्दा छिटो धेरै मान्छे पत्ता लगाउन चाहिँ एन्टिजेन चाहिँ अहिले भरपर्दो माध्यम हो भनेर विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको छ र संसारका देशहरूले चाहिँ यसलाई प्रयोग गरिरहेका छन्। र त्यो बाहेक पिसिआर जुन ठाउँमा अहिले परीक्षण भइरहेछन् त्यो सबै ठाउँमा पिसिआर त निरन्तर हुन्छ नै? पिसिआर निरन्तर भएर हुन्छ। पिसिआर भनेको खालि कोरोना हेर्ने मात्र मसिन होइन कि, यहाँ मान्छेहरूले धेरै कुरा बुझेका छैनन्। स्पष्ट पारिदिनुहोस् न, के हो त वास्तवमा? कुनै पनि देशले आफ्नो देशलाई रोगमुक्त छ भन्ने घोषणा गर्छ भने त्यो पिसिआर प्रविधिबाट जाँच गर्ने एउटा प्रविधि हो र अहिलेको एकदमै आधुनिक र अलिकति सञ्चालनमा जाने खर्चिलो प्रविधि हो। त्यसबाट भोलि पशुपक्षीमा हुने भाइरस सम्बन्धी विभिन्न रोगहरू पत्ता लगाउन सक्छ। अब हामी चाहिँ 2 वर्षभित्र मलेरियालाई चाहिँ अन्त्य गर्ने भनेको छौँ। मलेरिया विहीन नेपालको अवधारणा छ। यो पिसिआर मसिनकै माध्यमबाट हामी मलेरिया छ कि छैन जाँच गर्न सक्छौँ। एचआइभी मुक्त नेपाल भनेका छौँ। एचआइभीको भाइरसहरू छ कि छैन भने यसबाट हामी पत्ता लगाउन सक्छौँ। यसले चाहिँ थुप्रै रोगहरूको चाहिँ समुदाय स्तरमा छ कि छैन भनेर पत्ता लगाउन सक्ने
यो एउटा मसिन हो। जस्तो तपाईँ साधारण एउटा प्रेसर कुकर सम्झिनुहोस्, घरमा ल्याउनु भयो, हजुर आलु पकाउने, दाल पकाउने, चामल पकाउने, अरू के पकाउने, तपाईँ के राख्छ त्यसमा भर पर्ने हो। यो मसिनले चाहिँ नि थुप्रै रोगहरूको लागि छ कि छैन पत्ता लगाउन सक्छ, तर त्यो अनुसारको चाहिँ त्यसमा सामग्रीहरू चाहियो। एचआइभी यस्तो छ कि छैन भन्ने हेर्नलाई त्यो किसिमको रिएजेन्टहरू चाहियो, केमिकलहरू चाहियो। मलेरियाको हेर्नु भने त्यो किसिमको चाहियो। पशु पक्षीलाई लागि बर्ड फ्लू हेर्नु भने त्यो किसिमको सामग्री चाहियो। र यो सङ्कटको बेला चाहिँ कोभिडको प्रकोपको बेला जुन सुदूरपश्चिम 6वटा मसिनहरू भेटियो, यो पनि धेरै राम्रो काम भएको छ एकातिर। अर्कोतिर देशमै यो जाँच गर्ने प्रविधि छैन भन्यो भने त्यो अलि झन्डै 80 जति ठाउँमा भयो नेपालको। यो बहु उपयोगी मसिनहरू हुन्, यसलाई भोलि अन्य क्षेत्रमा प्रयोग गर्न सकिन्छ। अब अहिले पिसिआर मसिन त भित्रियो 6वटा सुदूरपश्चिम प्रदेशमा यहाँले भन्नुभयो, तर त्यो चलाउनका लागि प्राविधिक अनि उपचारमा संलग्न डाक्टर स्वास्थ्य कर्मीहरूको छैन भन्छ। सबै ठाउँमा सबै जनशक्ति हामीले उपलब्ध गराएका छौँ। यो छैन भन्ने सोचाइ नै गलत सोचाइ हुन्छ कि। स्वास्थ्य सेवा भनेको के हो भने आवश्यकता अनुसार व्यवस्था गर्ने सिस्टम हो। संसारभरि नै स्वास्थ्य सेवा भनेको आवश्यकता अनुसार व्यवस्था गर्ने पद्धति हो। जब मसिन चाहियो भन्यो, मसिन चाहिन्छ भन्ने एउटा अनुमान गरियो भनौँ, नेपालले पनि ल मसिन भित्र्याउने भन्यो, मसिन भित्र्याएपछि कहाँ राख्ने कुरा भयो। अनि त्यसपछि जनशक्ति भयो, त्यो कसरी तयार गर्ने, सबै कुरा तयार भएको छ। अहिले हामी कहाँ 6 ठाउँमै जनशक्ति छ, काम सञ्चालन भइरहेको छ। थप जनशक्ति चाहिन्छ भने फेरि हामी उत्पादन गर्दैछौँ, त्यसमा समस्या छैन। कञ्चनपुरको चाहिँ महाकाली अञ्चल अस्पतालमै यो पिसिआर परीक्षण गर्ने मसिन चाहिँ अहिलेसम्म चल्न सके अवस्था छैन, यहाँले त्यो कुरा भनिरहँदा। अनि दरबन्दीको कुरा गर्नु पर्दाखेरि सुदूरपश्चिम प्रदेशमा 134वटा चिकित्सकको दरबन्दी हुनुपर्ने जम्मा 41 मात्र दरबन्दीको पदपूर्ति भएको छ। मैले यो कुरामा जोड्न खोजा होइन, त्यो नियमित दरबन्दी जति छ त्यो पूर्ति नहुनु, त्यो म तपाईँले भने एकदम सही कुरा हो। किन 100 कति होला, 200 कति होला, थुप्रै तहमा चाहिने स्वास्थ्य कर्मीहरूको पूर्ति भएको छैन। किनभने 3 वर्ष भइसक्यो लोकसेवा आयोग खोल्न सकेका छैन। प्रदेश सरकारले लोकसेवा आयोग गठन गर्न सकेका छैन। अनि केन्द्रले चाहिँ प्रदेशले खोलोस् भन्छ, प्रदेशले लोकसेवा नखोल्दाखेरि यो दरबन्दी एकातिर रिक्त रहेको हो भने अर्कोतिर धेरै दरबन्दीहरूमा विगतदेखि नै एकदम विशिष्ट खालका विशेषज्ञहरू चाहिँ कागजमा दरबन्दी भयो नि। यो प्रदेशमा केन्द्र सरकारले भन्नु नेपाल सरकारले पठाउन सकेको छैन। मुटु रोग विशेषज्ञलाई थुप्रै त्यो एउटा अलग पार्ट हो। यो नियमित कार्यक्रमहरूको लागि हुने दरबन्दी हो। त पिसिआर मसिन सञ्चालनको लागि आवश्यक पर्ने जनशक्ति हामी कहाँ 6वटै ठाउँमा छ, 6वटै ठाउँमा काम गरिरहेका छन्। र महाकालीमा मसिन सञ्चालनमा ल्याउन किन ढिलाइ भइरहेको छ म भन्न सक्दैन। त्यहाँको लागि पनि जनशक्ति छनौट भएर सेती प्राविधिकसँग तालिम दिएर जनशक्ति चाहिँ महाकाली अस्पतालका अनुरोधमा हामीले यहाँ छनौट गरेको, तालिम दिएर जनशक्ति हामीले त्यहाँ पठाएका छौँ। मसिन चाहिँ के कति कारणले जडान गर्न ढिला भइरहेको छ। मसिन त्यहाँ आइपुगेको छ, तर केही पाठ पूर्जाहरू त्यहाँ अन्य सामग्री उसलाई सहयोग गर्ने सामग्री पुगेको छैन भन्ने मलाई त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्ट र अस्पताल विकास अध्यक्ष जस्तो 1 हप्ता अगाडि कुरा आउँदा भन्नुभएको थियो र छिट्टै हामी त्यो मगाउने प्रक्रियामा छौँ भन्नुहुन्थ्यो। अब गाडी अथवा मोटरसाइकल किनेर ल्याए पनि त्यसमा डिजल छैन अथवा पेट्रोल छैन अथवा मोबिल छैन भने त्यो चल्न गाह्रो हुन्छ। जनशक्ति छ तर त्यसले चाहिने के सामग्री अपुग छ, उहाँले पनि छिटोभन्दा छिटो त्यो सञ्चालन ल्याउँछौँ जस्तो मलाई लाग्छ। त्यहाँ सञ्चालनमा नआए पनि अहिले 6वटा मसिन नै सुदूरपश्चिमको लागि पुग्ने अवस्थामा छ। म यति मात्रै जानकारी गराउँछु। विभिन्न अस्पतालहरूमा आइसियु भेन्टिलेटरहरूको कमी छ, यसले गर्दा मृतकहरूको संख्या बढ्दैछ पनि भनिन्छ। आइसियु र भेन्टिलेटरले मात्रै मान्छे बचाउन सक्ने होइन। आइसियु भेन्टिलेटर चलाउनलाई फेरि त्यही किसिमको दक्ष जनशक्ति चाहिन्छ। हरेक कुरामा स्वास्थ्यमा हरेक जति छन् त्यसको अलग अलग विशेषज्ञ चाहिन्छ। हो आइसियु सञ्चालन गर्ने दक्ष जनशक्ति यो प्रदेशमा कम छ। त्यसको लागि पनि कम्तीमा पनि 1 महिनाको तालिमहरू दिएर वीरस्ता भयो, इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्ज भयो, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरसित पनि हामी समन्वय गरेर अब बिचमा यो कोभिडले प्रकोपले सबै तालिमहरू बन्द थिए, एकदम इमर्जेन्सी केस बाहेक अरू धेरै काम गरिएको थिएन। बिस्तारै शान्त हुँदै गयो भने यो आइसियु र भेन्टिलेटर चलाउने भनेको जब मान्छेले प्राकृतिक रूपमा सास फेर्न सक्दैन अनि एउटा भनौँ आर्टिफिसियल माध्यमबाट सास फेरेर बचाउने प्रयास एउटा माध्यम मात्रै हो। भेन्टिलेटरमै जानु भनेको राम्रो लक्षण होइन। त्यसमा गइसकेपछि अमेरिका, बेलायत, फ्रान्स, भारत, चीन जहाँ भयो पनि थोरै मान्छेले मात्रै बाँचेर आउन सक्छन्। हेर्नुहोस्, त्यहाँ जानुभन्दा अगाडि नै हामीले तयारी गर्नुपर्ने हुन्छ। अक्सिजनहरू दिने, अक्सिजन थेरापी कसरी उपलब्ध गराउने, मेन चाहिँ भनौँ न मास्क मात्रै प्रयोग गरेर भनेको छ। साधारण कुराबाट हामी जाउँ कि सबै ठाउँमा प्रयास गरेका छ। भेन्टिलेटरहरू पनि आएका छन् प्रदेशमा, कार्डिक मोनिटरहरू आएका छन्, ती जडान हुने काम भइरहेको छ, भौतिक पूर्वाधार भएर छ। बिहा गरेका जुन त बच्चा जन्म गर्ने साथीहरू गर्भ रहे पनि 9 महिना लाग्छ होइन। यहाँले भनेको म एकदम सहमत छु, बिहा गर्ने बित्तिकै बच्चा जन्मिँदैन भन्ने कुरामा। तर यहाँ चाहिँ वर्षौँदेखि
चिकित्सकहरूको दरबन्दी नपुग्ने अनि स्वास्थ्य कर्मीहरूको दरबन्दी नपुग्ने यो धेरै वर्ष भइसक्यो डाक्टर साहब। त्यही भएर मैले यो कुरालाई होइन, जोड्न खोजेँ दरबन्दी मात्र हो, तपाईँले होइन? जुन बन्दोबस्त अहिलेको कागजमा संरचना बनाएको छ नेपाल सरकारले, त्यो दरबन्दी नै एकदम अपुग छ। हेर्नुहोस्, अहिलेको 2049-50 सालमा बनाएको दरबन्दी अहिले 2077 भइसक्यो, पपुलेसन जनसङ्ख्या 2 गुणा बढिसक्यो, जनचेतना बढेको छ, स्वास्थ्य सेवा लिन मान्छे चाहिरहेका छन्, त्यो अनुसार पुगाउन सकेका छैन। यो यथार्थ कुरा हो। यो सिङ्गै कर्मचारी सङ्गठन तालिका परिवार अहिलेको आवश्यकता अनुसार परिवर्तन गर्नु जरुरी छ। सेतीको हकमा 50-100 अस्पताल भनेको छ, सरकारको कर्मचारी दिएको छ, नेपाल सरकारले 50-100 बजेट दिएको छ, त्यहाँ हाराहारी 300 जति बेड सञ्चालन छन्। त्यो त्यहाँको सञ्चालकहरूलाई धन्यवाद दिनुपर्छ, कसरी सञ्चालन गरिरहेको छ भन्दा। अहिलेको आवश्यकता भनेको स्वास्थ्य सेवामा गाउँ तहदेखि वीर अस्पतालसम्म 200 देखि 500% दरबन्दी बढाउन एकदमै जरुरी छ। त्यही अनुसार चाहिँ विभिन्न विभागहरू सञ्चालनमा ल्याउनु छ, विभिन्न विशेषज्ञहरूको दरबन्दी सिर्जना गरेर छिटोभन्दा छिटो पूर्ति गर्नु छ। हुन त अब 100 वर्ष अगाडि काठमाडौँ डाक्टर थिएन, बिस्तारै पुग्न थाले, अनि पोखरा नेपाल जो हुन थाल्यो, अहिले धनगढी बजारसम्म अलिकति आइपुगेका छन्, अझै पनि पहाडतिर पुग्न सकेका छन्। किन हामीमा उत्पादनै छैन भने कहाँबाट आपूर्ति गर्नुहुन्छ? तर नेपालभित्र के भयो भने मेडिकल कलेजहरू 20औं वर्ष भइसक्यो सञ्चालन भएको, त्यहाँ उत्पादन भएका छन्, आफ्नै उसमा काम गरिरहेका छन्। यहाँ त गेटा मेडिकल कलेज अहिलेसम्म सुरु हुन सकेका छैन। यो सुरु भयो भने यहाँ पढाइ सुरु भएको 10 वर्षसम्म पनि चिकित्सक अभाव हुँदैन, तर पढाइ कहिले सुरु हुने हो त्यसको 10 वर्षपछि मात्रै यहाँ विशेषज्ञ उत्पादन गर्न सक्छ। यहाँनिर चाहिँ हामीले हाम्रा कार्यक्रमहरू योजना अगाडि बढाउनु पर्ने हुन्छ, होइन? समग्रमा अहिले कोभिडको अब दोस्रो चरणको यदि प्रवेश भइदिएन भने अहिलेसम्म चाहिँ सुदूरपश्चिममा नियन्त्रणमा छ। म यही विषयमा आउँदै थिएँ। अब अहिले सबैतिर तपाईँले भने जस्तै कोरोनाको दोस्रो लहर सुरु भइसकेको छ, अनि त्यो बिचमा चाहिँ जनताहरू खास गरी अब कोरोना भने के होइन भनेर सबै कुरा सामान्यकरण पनि भइसकेको छ। यो अवस्थामा सरकारको, प्रदेश सरकारको केही तयारी छ अब दोस्रो लहर आइसके पछाडि यसरी यससँग जुझ्ने भन्ने खालको केही तपाईँहरूको इन्टरनल मैले अघि नै भने स्वास्थ्य सेवा भनेको अवस्थाअनुसार व्यवस्था गर्ने पद्धति भएकोले कस्तो आउन सक्छ त्यो अनुसार चाहिँ व्यवस्थापन गर्न चाहिँ सिङ्गै नेपाल सरकार एकदम प्रतिबद्ध छ, तयार। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी। उहाँसँग आज हामीले सुदूरपश्चिम प्रदेश र यहाँका स्थानीय तहहरूमा कोरोना संक्रमितहरूका लागि उपलब्ध सेवा सुविधा तथा स्वास्थ्य सम्बन्धी संरचनाहरूका बारेमा कुराकानी गर्यौं। नेतृत्व संवादपछि कार्यक्रममा अब पालो नागरिक आवाजको। नागरिक आवाजमा हामी आजको विषयमा तपाईँका विचार र अनुभवलाई स्थान दिने गर्छौं। आज हामीले सुदूरपश्चिम प्रदेश र यहाँका स्थानीय तहहरूमा कोरोना संक्रमितका लागि उपलब्ध सेवा सुविधा तथा स्वास्थ्य सम्बन्धी संरचनाहरू तपाईँलाई कतिको पर्याप्त छन् र तिनबाट नागरिकले कतिको फाइदा लिन सकेका छन् त भन्ने बारेमा सोधेका छौं। प्रस्तुत छ यस विषयमा तपाईँहरूकै अनुभव र विचारहरू। म विष्णु पौडेल। यो अहिले जुन यो कोभिड-19 को सम्बन्धमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो कोभिड अथवा कोरोना भाइरस नियन्त्रण का लागि चाहिँ सरकारले गर्नुपर्ने एउटा अभिभावकको हिसाबले प्रमुख जिम्मेवारी हो र प्रमुख दायित्व पनि हो सरकारको, र प्रयास गरेको पनि हो सरकारले यो सम्बन्धमा चाहिँ। तर पनि कता कता के नपुगे जस्तो, अलिकति कार्यान्वयनमा फितलो हो कि व्यवस्थापन पक्ष अलिक फितलो हो कि त्यस्तो चाहिँ हामीले देख्नमा आयो। किनभने पहुँचवालाहरूले चाहिँ आजै रिपोर्ट पाउने, अब लाइन पनि बस्नु नपर्ने, उहाँहरूको चाहिँ अब सोझै मान्छेसँग सम्पर्क गरेर टेस्टको लागि उहाँहरूले अब आफ्नो परीक्षण गराउने र उतिखेरै उही दिनमा चाहिँ रिपोर्ट पनि प्राप्त गर्ने। तर पहुँचविहीन मान्छे सर्वसाधारणले चाहिँ अब के अरे जाँचको लागि पनि लाइनमा बस्नुपर्ने र रिपोर्ट 15 दिनसम्म चाहिँ कुर्नुपर्ने यस्तो अवस्था पनि थियो। र अहिले पनि यो चाहिँ कस्तो देखिरहेछ भने अहिले चाहिँ सरकारले यो कोभिड नियन्त्रणमा चाहिँ अलिक ध्यान नपुर्याएको हो कि अलिकति यसलाई चाहिँ अलिक व्यवस्था गरेको हो कि जस्तो पनि देखिन्छ। किनभने सुदूरपश्चिम सरकारले जो कोरोना संक्रमितको लागि बनाएका होइन विभिन्न संरचनाहरू छन्, ती संरचनाहरू अहिले हामीले हेर्दाखेरि कतै पनि काम लाग्ने खाले छैनन्। जसरी अब हस्पिटलहरू पनि बनाएको छ, ती हस्पिटलमा कोरोना संक्रमितहरू भर्ना भएको छन् होइन। कोरोना संक्रमितहरू हस्पिटलबाट खुल्ला रूपमा बजारमा निस्किराखेको मैले देखेँ। अस्ति एकजना
सधैँ मेरो साथीको भिनाजु चाहिँ कोरोना सङ्क्रमित भएर हस्पिटलमा भर्ना हुनुभएको थियो र उहाँलाई चाहिँ अब त्यो भित्र खाने व्यवस्थाहरूदेखि लिएर औषधि उपचारको त्यति सेवा सुविधा नभएको मैले उहाँबाट नै थाहा पाएको थिएँ र उहाँलाई भेट्न जाँदाखेरि उहाँ चाहिँ कोरोना हस्पिटलको बेडबाट चाहिँ बजारमा घुम्न निस्केको पनि मैले देखेँ कि यसले के हुन्छ भन्दाखेरि यहाँ एउटा त कोरोना सङ्क्रमितको भनौँ खुल्लमुल्ला रूपमा बजारमा घुमिरहेछन् भने तिनलाई त्यो घुम्न नदिने व्यवस्था पनि बनाउनुपर्छ र अर्को कुरा सङ्क्रमित भइसकेपछि सङ्क्रमितलाई चाहिने होइन न्यूनतम आधारभूत मेडिसिनहरू भयो अनि खानेकुराहरू भयो औषधि उपचार भयो अनि तिनीहरूलाई अब टाइममा अब भनौँ न नर्सहरूको डाक्टरहरूको जो पहुँच हुनुपर्ने हो त्यो चाहिँ भएको छैन जस्तो मलाई लाग्छ कि। नमस्कार, म सोनी खड्का। यो कोरोनाको विषयमा भन्नुपर्दा चाहिँ नेपाल सरकारले कोरोना टेस्टमा धेरै धनराशि खर्च गरेको छ, तर जनताले गर्नुपर्ने जनताले पाउनुपर्ने सुविधामा चाहिँ जसको पहुँच छ, जसले चाहिँ उसको आफ्नो मान्छे ठाउँमा छ र उसले कुरा राख्न सक्छ भने बेलैमा त्यसको चाहिँ रिजल्ट हुने र कोही छैनन् सोझा साझा छ भने चाहिँ धेरै राति दिन लाइन बसेर पनि पिसिआर टेस्ट गर्नुपर्ने समस्या पनि भएको छ। त्यसले गर्दा जनतामा बराबर समान अधिकार पनि पाएका छैनन्। र अर्को कुरो चाहिँ पिसिआर टेस्ट यो इन्सुरेन्सको नामले गर्दाखेरि इन्सुरेन्स गर्ने कुराले चाहिँ गर्दा पिसिआर टेस्ट चाहिँ नेगेटिभ भएको पिसिआर टेस्टलाई पनि पोजिटिभ गराएर चाहिँ पैसा दिएर पोजिटिभ रिजल्ट निकालेको पनि भन्ने सुनाइमा आएको छ। यसमा पनि नेपाल सरकारले राम्रो त्यसको चाहिँ जे हो त्यो रिजल्ट देखाइदियो भने राम्रो हुनेछ भन्ने लाग्छ। नागरिक आवाजमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। त्यसका लागि तपाईँले आफ्नो विचार हाम्रो इमेल ठेगाना radio.dinesfm93.8@gmail.com मा मेल गर्न सक्नुहुनेछ वा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091-410-216 मा समेत फोन गरी तपाईँ आफ्नो विचार आफ्नै आवाजमा रेकर्ड समेत गराउन सक्नुहुन्छ वा हाम्रो फेसबुक पेज दिनेश खबरमा सोधिएको प्रश्नमा गएर पनि आफ्ना धारणा व्यक्त गर्न सक्नुहुन्छ। हामी तपाईँका विचारलाई कार्यक्रममा स्थान दिनेछौं। आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेश र यहाँका स्थानीय तहहरूमा कोरोना संक्रमितका लागि उपलब्ध सेवा सुविधा तथा स्वास्थ्य सम्बन्धी संरचनाका बारेमा कुराकानी गर्यौं। सुदूरपश्चिम प्रदेशमा वर्षौंदेखि अहिलेसम्म यहाँका मानिसहरू गुणस्तरीय सेवाबाट विमुख हुँदै आएका छन्। सरकारी अस्पतालबाट सोचे अनुरूप सेवा नपाउनु, उपचारका लागि निजी क्लिनिक धाउनु, भारत जानु या फेरि धेरै पैसा खर्च गरी राजधानी लगायतका अन्य स्थानहरूमा जानु यहाँका मानिसहरूको बाध्यता बनेको छ। यसबीच विश्वमै फैलिएको कोरोना महामारीले यस प्रदेशलाई समेत प्रभावित बनायो। सुरुका दिनहरूमा यहाँ कोरोना परीक्षण गर्ने प्रविधि नहुँदा काठमाडौँसम्म स्वाब लैजानुपर्ने बाध्यता रहेकोमा हाल आएर यस प्रदेशमा 6 स्थानमा कोरोना परीक्षण हुने गर्दछ, जुन राम्रो हो। तर अझै पनि यस प्रदेशमा भेन्टिलेटर, आइसियु र दक्ष जनशक्तिको अभाव रहेको छ। अझै पनि गम्भीर प्रकारका कोभिडका बिरामीहरूलाई उपचारका लागि राजधानी लगायत अन्य स्थानमा लैजानुपर्ने बाध्यता रहेको छ। आशा गरौँ यी समस्याहरूको चाँडै निदान होस् र हामी गुणस्तरीय स्वास्थ्य सेवा यहीँ पाऊँ। आजका लागि हामी कार्यक्रम पद्धतिको अन्त्यमा आइपुगेका छौं। रेडियो पत्रिका पद्धतिको उत्पादन र प्रसारण अमेरिकी जनताको सहयोगबाट सम्भव भएको हो। यो कार्यक्रम युएसएआईडीको सहयोग तथा एनडीआई नेपालको वित्तीय र प्राविधिक सहयोगमा अकाउन्टेबिलिटी ल्याब र दिनेश एफएमले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रम उत्पादनमा सहयोग उपलब्ध गराउने युएसएआईडी र एनडीआई नेपाललाई धेरै धेरै धन्यवाद। रेडियो कार्यक्रम पद्धति राज्यको संरचनामा सबै नागरिकको समान पहुँच पुर्याउने अभियान हो। नागरिकको सक्रियता, नेतृत्वको जिम्मेवारिता र सरकारको जवाबदेहिताबाट मात्र पद्धति सम्भव छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। हामी तपाईकै सुझाव र प्रतिक्रियाको आधारमा कार्यक्रमका आगामी अङ्क तयार पार्ने प्रयास गर्नेछौं। सुझाव वा प्रतिक्रियाका लागि तपाईले हामीलाई हाम्रो फेसबुक पेज दिनेश खबरमा गएर मेसेज लेख्न सक्नुहुन्छ वा हाम्रो इमेल ठेगाना radio.dinesfm93.8@gmail.com मा इमेल गर्न अथवा हाम्रो टेलिफोन नम्बर 091-410-216 मा फोन पनि गर्न सक्नुहुन्छ। हस्त आजको कार्यक्रमबाट प्राविधिक सहयोगी राजेशका साथै जुनु र म रविन पनि बिदा माग्छौं। आउने हप्ता फेरि अर्को एउटा महत्त्वपूर्ण विषय लिएर आउनेछौं। नमस्कार।